पालमा जुन ढङ्गले निजीकरण भयो त्यो चाहिँ ठिक ढङ्गले चाहिँ भएको छ, त्यति बिग्रेको छैन भनेर भन्ने म हो। मैले भन्दा चाहिँ नि मभन्दा अगाडि चाहिँ नि महेश आचार्यजी अर्थमन्त्री हुनुहुन्थ्यो, होइन क्याबिनेटमा म छँदा पनि थिइनँ। म योजना आयोग त एडभाइज गर्ने नै, पोलिसी फ्रेम गर्ने, एजुकेटिभ बडीमा त चाहिँ नि क्याबिनेटले निर्णय गर्ने हो नि। तैपनि चाहिँ नि हामीसँग छलफल गरेर गरिया हो, त्यसमा केही शङ्कै छैन। निजीकरणको नीति त्यसबखत लामो छलफल गरेर चाहिँ नि सरकारले चाहिँ अप्नाएको हो र गलत ढङ्गले चाहिँ गरिएको होइन। त्यहाँ यो चाहिँ गलत ढङ्गले पेश गरिएको, सस्तोमा बेच्यो भनेर आखिर भाउ निर्धारण गर्ने कारणले मार्केटले होइन, मार्केटमा बढी बढाउ गरिएको छ। निजीकरण गर्नुभन्दा अगाडि चाहिँ नि प्रत्येक निजीकरण गरिएका चाहिँ जति पनि इन्टिटीहरू छन् त्यसको भ्यालुएसन गर्न एक्सपोर्टको कमिटी बनाइएको छ, त्यसलाई अझ गोप्य नै राखेर अनि चाहिँ नि खुला प्रतिस्पर्धा गरिएको छ। 60 दिन 90 दिनको चाहिँ नि म्याद दिएर खुला प्रतिस्पर्धा गरिएको छ। निजीकरण समितिको निर्णय बिना कुनै निर्णय गरिएको छैन, कानुन बनाइएको छ, निजीकरणको कानुन संसदले पास गरेको छ, सबै राजनैतिक दलले पास गरेका छन्। निजीकरणको समितिमा विपक्षी दलका सांसद पनि छन्, संसदका संसदीय आर्थिक समितिको अध्यक्ष पनि त्यहाँ हुन्छ, लेबरको रिप्रेजेन्टेटिभ पनि छ, इन्डस्ट्रीको रिप्रेजेन्टेटिभ पनि छ, सम्बन्धित मन्त्रालयको मन्त्री पनि छ त्यहाँ। त्यसको निजीकरण समितिले लामो छलफलपछि चाहिँ नि निजीकरण कसरी गर्ने भन्ने निर्णय गर्छ, त्यसलाई खुला प्रतिस्पर्धाबाट मोस्ट ट्रान्सपरेन्ट ढङ्गबाट चाहिँ नि अनि बढी बढाउ गरेर चाहिँ नि निर्णय गरिन्छ, अनि निजीकरण समितिले निर्णय गर्छ अनि क्याबिनेटमा गएर पास हुन्छ। फेरि सबै मोडालिटी चाहिँ नि अप्नाइया छ, जो चाहिँ नि बल्क सेयर 70% सेयर दिने बढी बढाउको आधारमा दिने, जुन उद्योगहरूलाई चाहिँ नि बल्क सेयर नभइकन उद्योग चल्दैन, म्यानेजमेन्ट लिन सकिँदैन भने कतिपयलाई चाहिँ नि पार्सियल सेयर चाहिँ नि बिक्री गरिएको छ बढी बढाउकोमा, कतिपयलाई म्यानेजमेन्ट मात्रै चाहिँ निजीकरण गरिया छ, एसेट निजीकरण गरिया छैन, कहीँ चाहिँ सहकारीलाई अवार्ड गरिया छ म्यानेजमेन्ट त्यहाँ चल्न सकेन, जस्तो चाहिँ कारखाना एग्रिकल्चर टुल्स फ्याक्ट्री ती कर्मचारीहरूले चलाउँछु भने भएर कर्मचारीलाई चाहिँ म्यानेजमेन्ट दियो, पछि उनीहरूले सकेनन् छोडिदियो, होइन। त्यसले सबै प्रकारको मोडालिटी अप्नाइया छ। मेरै समयमा मै अर्थमन्त्री हुँदाखेरि कृषि विकास ब्याङ्कको सर्टन सेयर पब्लिकलाई चाहिँ नि दिइयो, त्यस्तै दूरसञ्चार संस्थानको चाहिँ नि सेयरहरू चाहिँ नि बढी बढाउ गरेर चाहिँ नि पब्लिकलाई त्यहाँका कर्मचारीहरूलाई बिक्री गरियो, त्यस्तै नेपाल ब्याङ्कको कतिपय सेयरहरू चाहिँ नि बढी बढाउ गरेर बढियो, अहिले ती कतिपय घाटामा गएको थियो, नेपाल ब्याङ्क घाटामा थियो, अब नाफा कमाउन थाल्यो। दूरसञ्चार संस्थानले त्योभन्दा बढी चाहिँ नि अहिले अलिक पब्लिकको नि पार्टिसिपेसन भएपछि नाफा कमाउन थालेको छ, त्यस्तै अरू कतिपय चाहिँ नि नाफामै गएका छन्। केही चाहिँ निजीकरण गर्दा पनि चाहिँ नि ती चल्न सकेन, त्यो चल्न नसके पनि चाहिँ नि के भयो भने चाहिँ कमसेकम सरकारलाई जो बोझ परिराखेको थियो वर्षौँ नै महिनै पछि चाहिँ तिनीहरूलाई पैसा बुझाइरहनु भएको थियो, त्यो बोझबाट त सरकार उम्क्यो, सरकारलाई फिस्कल बर्डन कम भयो, सरकारमा जो वित्तीय बोझको रूपमा ती संस्थाहरू बसेको थिए त्यसबाट सरकार चाहिँ नि बच्यो र त्यो बचेको पैसा चाहिँ नि सामाजिक क्षेत्रमा त्यसै ग्रामीण विकासमा हामी लगाउन सक्यौँ, जसले गर्दाखेरि ग्रामीण विकास शिक्षा स्वास्थ्यमा सरकारले लगानी धेरै बढाउन थाल्यो। त्यस कारण चाहिँ नि निजीकरणबाट सरकारलाई माने चाहिँ नि देशलाई नोक्सान भएको छैन। एउटा छाला जुत्ता कारखाना चाहिँ पछि निजीकरण हुँदा पनि चल्न सकेन, अहिले 40-45 जुत्ता कारखाना छन्, 400-500 करोडको चाहिँ नि निर्यात समेत हुन्छ, अब त्यस्तै गरेर ऊ चल्न सकेन। निजीकरण गर्न खोज्दा पनि चाहिँ नि बिर्गेन चिनी कारखानालाई निजीकरणमा लिन कोही तयार भएन। अब 90 दशकमा चाहिँ तपाईँको चाहिँ नि 8-10 वटा चाहिँ नि त्यो चिनी उद्योगहरू नयाँ खुले प्राइभेट सेक्टर, त्यस कारण चाहिँ नि यो निजीकरणले नोक्सान गर्यो भन्ने होइन। 90 दशकमा त यो निजीकरण र सुधारको समयमा त उद्योग धन्दा यति खुलेको छन्, 2049-50 मात्रै चाहिँ नि 90,000 रोजगारी दिने उद्योगहरू खोलेको रहेछन्, तथ्याङ्क यो चाहिँ के अरे उद्योग विभागकै तथ्याङ्क हेरे हुन्छ, 600 उद्योगहरू खोलेको छ। त्यही 90 दशकमा
यो उधार नीतिपछि जति उद्योगहरू खोले त्यसपछि चाहिँ नि उद्योगहरू खोलेको छैन. अब बन्द द्वन्द हुन थाल्यो, इन्सर्जेन्सी भयो, अस्थिर राजनीति वातावरण बिग्रेपछि अनि चाहिँ नि उद्योग धन्दा खोल्न चाहिँ नि छोडे. मैले अगाडि नै भनिसकेँ जिडिपीको चाहिँ नि झन्डै 9-10% कन्ट्रिब्युट गर्थ्यो 90 दशकको एन्डमा चाहिँ नि इन्डस्ट्रियल कन्ट्रिब्युसन म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन त्यति बढेको थियो. हाम्रो चाहिँ नि एक्सपोर्ट पनि चाहिँ झन्डै 50% इम्पोर्टको 50% एक्सपोर्ट पुगिसकेको थियो त्यस बखत. त्यस कारण त्यस बखतमा जो चाहिँ निजीकरण भयो त्यो चाहिँ नि गलत ढङ्गले चाहिँ नि भएको भए अध्ययन गरेर चाहिँ नि कानुन बनाएर एउटा सहमतिले चाहिँ नि भएका हुन्.